नागरिकता बारे फेरि मुद्दा परेपछि रवि लामिछाने भए आक्रोशित युवराज सफललाई दिए यस्तो चेतावनी। आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूले भण्डारी होलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी विषयमा फेरि सर्वोच्च अदालतमा मुद्दा परेको छ। अधिवक्ता युवराज सफलले दिएको मुद्दा सर्वोच्चले बुधबार दर्ता गरेको छ। आफ्नो नागरिकता सम्बन्धी फेरि मुद्दा दर्ता भएपछि लामिछानेले इरिटेट गर्नुको पनि सीमा हुने बताएका छन्। बिहिबार बिहान फेसबुकमा स्टेटस लेख्दै उनले भनेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्, मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। नम्बर एक, सर्वोच्च अदालतको मिति 2079/10/13 फैसलाको प्रकरण नम्बर 22, 28 र 32 मैले अमेरिकी नागरिकता परित्याग गरेको तथ्य कन्फर्म भएको छ। नम्बर दुई, अमेरिकी नागरिकता त्यागेको सक्कल निश्चय जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरी नेपाली नागरिकता पुनः कायम गराएको छु। नम्बर तिन, अदालतले झिकाउनु भनेको अमेरिकी राजधानीको सक्कल निस्सा मैसँग भएकाले मिति 2089/9 सर्वोच्च अदालतमा बुझाइसकेको छु। यसको जानकारी र सक्कल बेमोजिम नक्कल मिति 2075/3/6 अध्यागमनलाई सप्रमाण बुझाइसकेको थिएँ। टेलिभिजनबाट घोक्रो सुक्ने गरी सप्रमाण बोलिसकेको थिएँ। नम्बर चार, घन्टीलाई बजाउन मात्र होइन घन्टीले बजाउन पनि मिल्छ भन्दै उनले कडा चेतावनी दिएका छन्। यसअघि गत माघ 13 अमेरिकी नागरिकता लिएपछि प्रक्रिया नपुर्याएर पुनः नेपाली नागरिकता नलिएको भन्दै लामिछानेको सांसद पद सर्वोच्चले खारेज गरेको थियो। त्यसपछि लामिछाने जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिएका थिए। अधिवक्ता सफलले लामिछानेले पुनः नागरिकता लिँदा प्रक्रिया नपुर्याइ लिएको भन्दै मुद्दा हालेका हुन्। नयाँ नागरिकता लिएपछि लामिछाने वैशाख 10 भएको उपनिर्वाचनमा चितवन 2 फेरि प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। लामिछानेले अदालतले झिकाउनु भनेको अमेरिकी राजधानीको सक्कल निस्सा आफूसँग भएकाले जेठ 9 सर्वोच्च अदालतमा बुझाइसकेको बताएका छन्। यसअघि बुधबारको संसद बैठकमा पनि लामिछानेको नागरिकताका विषयमा कुरा उठेको थियो। काङ्ग्रेस सांसद अजय कुमार चौरसियाले रोस्टमबाट नागरिकता त्यागेको निस्सा नबुझाएको कुरा उठाएपछि लामिछानेले नियमापत्ति गरेका थिए। अब यस विषयमा तपाईँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि च्यानलमा पहिलो पटक आउनु भएको हो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धन्यवाद।